A career in born in public, talent is born in privacy. मार्लियनको यो भनाइसँगै आज MBA सेकेन्ड सेमेस्टरको ह्युमन रिसोर्स म्यानेजमेन्ट मानव संसाधन व्यवस्थापनको एपिसोड 6 अर्थात् च्याप्टर 6 अध्याय 6 र हाम्रो एपिसोड पनि 6 मा तपाईहरुलाई स्वागत छ। आजको यस क्लासमा हामीले अध्याय 6 अन्तर्गत रहेर कर्मचारी वृत्ति योजना तथा परामर्श अर्थात् इम्प्लोइ करियर प्लानिङ एन्ड मेन्टरिङ भन्ने च्याप्टर अध्ययन गर्छौं। यसको बारेमा बृहत छलफल गर्नेछौं। कृपया अन्तिमसम्म रहनु होला र मैले यहाँनिर प्रेजेन्ट गरेको जुन फाइल छ यो चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा रहनेछ र यही भिडियोको डिस्क्रिप्सन चेक गरेर तपाईले यो फाइल डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ। हस्, अब हामी सुरु गर्छौं। वृत्ति योजना भनेको के हो बुझौं। जस्तो कर्मचारीले आफ्नो कुनै पनि जुन जब गरिराखेको छ त्यसबाट एउटा करियर गोल या वृत्ति लक्ष्य निर्धारण गरी त्यो लक्ष्यसम्म पुर्याउनको लागि निर्धारण गरिएको मार्ग जसलाई चाहिँ हामीले वृत्ति योजना भन्छौं। अर्थात् यो यस्तो प्रक्रिया हो जसमा संगठनले हरेक कर्मचारीको आफ्नो जीवनको लक्ष्य हासिल गर्नको लागि मार्ग पहिल्यै दिने काम गर्दछ। यसो यो वृत्ति योजनाको सम्बन्धमा कसैले केही भनेको भनाइहरू यसो सुन्यौं भने अझ वृत्ति योजनाको बारेमा क्लियर हुन सकिन्छ। वृत्ति योजनाको बारेमा डिसेन्जो एन्ड रबिन्सले यस्तो भन्नुभएको छ, वृत्ति भनेको पदहरूको अनुक्रम हो जुन एक व्यक्तिले उसको जिन्दगीमा प्राप्त गर्दछ। अर्थात् करियर इज द सिक्वेन्स अफ पोजिटिभ दैट पर्सन हैज हेल्ड ओभर हिज और हर लाइफ है। अर्थात् वृत्ति योजना एक प्रक्रिया हो जसबाट व्यक्तिले वृत्ति लक्ष्य र लक्ष्य प्राप्तिको पथ छनौट गर्दछ भनेर डेभिसले भन्नुभएको छ। अब यो हामीले बुझ्दाखेरि वृत्ति अनि योजना, वृत्ति र योजना फेरि फरक कुरा। वृत्ति भनेको छुट्टै कुरा अनि वृत्ति योजना भनेको छुट्टै कुरा। अब यहाँनिर एउटा सामान्य इक्जाम्पलबाट हेर्न सकिन्छ। जस्तै एउटा सामान्य अब युनिभर्सिटीको टिचरकै कुरा गर्ने हो भने हैन, यो लेक्चररको लागि करियर पाथ कस्तो हुन सक्छ भन्दाखेरि एट फर्स्टमा असिस्टेन्ट लेक्चरर हुन सक्नुहुन्छ, त्यसपछि लेक्चर, त्यसपछि रिडर र अनि प्रोफेसर गरेर यसरी चाहिँ के भने त वृत्ति योजना। पहिला एउटा पदमा, त्यसपछि अर्को अनि अर्को अनि अर्को, यो सबैको यो पाथ चाहिँ वृत्ति प्लान हो कि करियर प्लान हो। अब हामीले जस्तो तपाईं अहिले 4th लेभलको कर्मचारी हुनुहुन्छ या 5th को हुनुहुन्छ या 6th को हुनुहुन्छ, 7th को हुनुहुन्छ भने बढ्दै बढ्दै रिटायर हुने बेलासम्म कहाँ पुग्ने हो त, त्यसको बारेमा उचित प्लानिङ चाहिँ वृत्ति योजना हो। हामी चर्चा गर्दैछौं अब चाहिँ अब्जेक्टिभ्स अफ करियर प्लानिङ। यसको महत्त्व के छ भन्दा पनि उद्देश्य हैन, अब्जेक्टिभ्स उद्देश्य, यसैले तपाईले महत्त्व बनाएर लेख्दा पनि हुन्छ। यो वृत्ति योजनाले के काम गर्दछ अर्थात् करियर प्लानिङ किन गरिन्छ हैन, यसको उद्देश्यहरू के छ भन्दाखेरि एट फर्स्टमा चाहिँ एउटा डिटरमाइन इम्प्लोइ पोटेन्शियल, इम्प्लोइको पोटेन्शियल अर्थात् क्षमता या सम्भाव्यतालाई पत्ता लगाउनको लागि या निर्धारण गर्नको लागि। जस्तो कर्मचारीको यो वृत्ति विकासको मेन अब्जेक्टिभ्स के हो भन्दाखेरि भावी सम्भाव्यताको लेखाजोखा गर्ने र उत्कृष्ट भावी पद वा काम निर्धारण गर्ने हो, जसमा हरेक कर्मचारीको सक्षमता र अभिरुचि जाँच गर्दै उक्त कर्मचारीले भविष्यमा के कस्तो कामहरू गर्न सक्छ र भविष्यमा कस्तो कामहरू चाहिँ उत्कृष्ट तरिकाले गर्न सक्छ भन्ने निर्धारण गरिन्छ, जसले गर्दा कर्मचारीले आफूलाई चिनेर अगाडि बढ्न सहयोग पुग्छ। अर्को छ इन्क्रिज कमिटमेन्ट एन्ड लोयल्टी अर्थात् कटिबद्धता तथा इमानदारीता वृद्धि गर्ने। यो उनीहरूको कटिबद्धता, भोलि तपाईं अहिले 4थो लेभलमा हुनुहुन्छ, भोलि 6औं 7औं 8औं 9औं 10औं सम्म जाने हो भनेपछि तपाईले त्यहाँनिर मोर कमिटमेन्टको साथमा काम गर्नुहुन्छ, मोर लोयल्टीको साथमा काम गर्नुहुन्छ। टर्नओभर घट्छ अर्थात् तपाईहरु त्यहाँबाट छोडेर जान सक्ने दर जुन हुन्छ त्यो चाहिँ घटेर जान्छ। यसको लागि चाहिँ करियर प्लानिङको आवश्यकता पर्छ। अनि अर्को छ रिटेन गुड एम्प्लोइ, असल कर्मचारीहरूलाई सम्भार गर्ने या राखिरहने, मेन्टेन गरेर राखिरहने। यसको कस्तो भने जस्तो कर्मचारी अवकाश भएन भने असल कर्मचारी रहिरहन्छ। असल कर्मचारी किन रहन्छ भन्दाखेरि भोलि म माथिल्लो तहमा जान सक्छु भनेर रहन्छ। जस्तो अहिले सुब्बा लेभलको कर्मचारी 5 वर्षपछि म अफिसर हुन्छु अनि त्यसपछि त लाइफ सेट हुन्छ भनेर जागिर छोडेर बाहिर नगएर त्यही संगठनमा काम गर्न सक्छ। या कुनै पनि एउटा 6औं तहको कर्मचारी होस् अब या प्राइभेट अर्गनाइजेसनमा एउटा चाहिँ कुनै अब भनौं न ट्रेनी लेभलको कर्मचारी भोलि अब म्यानेजमेन्ट ट्रेनी छ, भोलि चाहिँ अब सिनियर असिस्टेन्ट भएर जान सक्छु भनेर त्यही बसिरहेको हुन सक्छ हैन, यस्तो खालको हुन सक्छ। अनि ग्रोथ अपर्च्युनिटी, उन्नति अवसर, वृद्धि अवसर, यो गर्छ भने कर्मचारीलाई आफ्नो यदि क्षमताको आधारमा हैन, क्षमताको आधारमा चाहिँ अगाडि जान सक्ने अवसर प्रदान गर्छ, जसले गर्दा यो नेपोटिजम, फेभरेटिजम यिनी कुराहरू अर्थात् नातावाद, कृपावादबाट टाढै रहेर
सिप र क्षमता, योग्यता, दक्षताको आधारमा अगाडि बढ्न सहयोग गर्दछ। अर्को चाहिँ बेटर युज अफ इम्प्लोइ स्किल भनेको कर्मचारी सिपको उत्कृष्ट सदुपयोग, कर्मचारीहरूको सिप सक्षमता, अभिरुचिलाई सही जानकारी प्राप्त गर्न र कर्मचारीको यिनीहरूको सही सदुपयोग गर्नको लागि वृत्ति विकासले महत्त्वपूर्ण भूमिका खेल्दछ। कुन काम कसरी गराउने र उनीहरुकोमा भएको सिपलाई उत्कृष्ट तरिकाले कसरी सदुपयोग गर्ने भन्ने कुरा वृत्ति विकासले त्यो गर्ने हुँदा वृत्ति विकासको महत्त्व छ, उद्देश्य यो भयो है। अर्को छ अब स्टेज अफ करियर डेभलपमेन्ट प्रोसेस, अर्थात् करियर डेभलपमेन्ट प्रोसेसको स्टेजहरु के छ त। एट फर्स्टमा स्टार्टिङ फ्रम इम्प्लोइ एसेसमेन्ट। अब बुझ्नुस् है, करियर डेभलपमेन्ट प्रोसेसमा स्टार्टिङ फ्रम इम्प्लोइ एसेसमेन्ट। त्यो इम्प्लोइ एसेसमेन्टमा नि कर्मचारीको अभिरुचि, सिप, योग्यता, सबलता, निर्बलता भनेको स्ट्रेन्थ, विकनेसहरु अनि कर्मचारीको गोल, यिनीहरु सबै कुराको बारेमा एसेस गर्ने या त उनीहरुको बारेमा जानकारी प्राप्त गर्ने र सेल्फ एसेसमेन्ट गर्ने कर्मचारीले पनि आफूले पनि सेल्फ एसेसमेन्ट गर्ने काम यस अन्तर्गत गरिन्छ। एट फर्स्टमा गर्नु पर्यो। त्यसपछि चाहिँ करियर एक्सप्लोरेसन। अब यसमा के हो भने भोलि चाहिँ त्यो कर्मचारी कहाँ जान चाहन्छ त, हैन? जस्तो आज सँगै तपाईहरु जुन लेभलमा हुनुहुन्छ, तपाईको सहकर्मी जुन लेभलमा छ फेयर चाहिँ, त्यो भोलि जान सक्ने, म चाहिँ यहाँ जान सक्छु, म चाहिँ यहाँ जान सक्छु, म चाहिँ यहाँ जान सक्छु भनेर डिफ्रेन्ट पिपलको, डिफ्रेन्ट ह्युमन रिसोर्सको डिफ्रेन्ट के हुन सक्छ त भन्दाखेरि एक्सप्लोरेसन हुन सक्छ। म चाहिँ त्यहाँ पुग्ने हो भन्ने जुन पाथ छ या त म पुग्ने भन्ने जुन पोइन्ट छ त्यो चाहिँ फरक हुन सक्छ। कसैले टेबल वर्क मन पराउला, कसैले चाहिँ अर्को फिल्ड वर्क मन पराउला, कसैले प्रशासनिक कार्य मन पराउला, कसैले चाहिँ प्राविधिक कार्य मन पराउला, कसैले दुवैतिरको मिक्स कार्य मन पराउला, हैन? त्यो केमा जान चाहन्छ त्यही अनुसार अगाडि बढाइदिनु पर्यो। सो करियर एक्सप्लोरेसन हुनु पर्यो, गर्नु पर्यो सेकेन्ड स्टेपमा। त्यसपछि चाहिँ थर्डमा चाहिँ डिटर्मिनेसन अफ करियर एङ्कर। अब यसमा थाहा पाउने ल है, टेक्निकल फिल्डमा जाने हो कि एडमिनिस्ट्रेटिभ फिल्डमा जाने हो कि म्यानेजरियल फिल्डमा जाने हो कि कम्प्युटर फिल्डमा जाने हो कि कम्युनिकेसन फिल्डमा जाने हो कि सेक्युरिटी फिल्डमा जाने हो कि क्रिएटिभ फिल्डमा जाने हो, लगायत कुन फिल्डमा जाने हो त भनेर उपयुक्त हुने विभिन्न वृत्ति क्षेत्रहरू, यो वृत्तिको क्षेत्रहरूमध्ये एउटा वृत्तिको क्षेत्र छनौट गर्नु पर्यो। त्यसपछि अर्गनाइजेसनल एनालाइसिस, अर्थात् यो सङ्गठनात्मक विश्लेषण, सङ्गठनको विश्लेषण गर्ने भनेको भविष्यमा उसले चाहेर मात्रै भयो त, सङ्गठनमा त्यो ठाउँ, त्यो जग्गा, उसले खोजेको कुरा अभाइलेबल हुनु पर्यो, हैन? अनि सङ्गठनको उद्देश्य, योजना, कार्यक्षेत्र, लक्ष्य, उपलब्ध एचआर आदि बारे लेखाजोखा गर्ने र भविष्यमा कुन पद वा कार्यमा कर्मचारीले अवसर हुनेछ भनेर पहिले यकिन गर्नु पर्यो, हैन? अनि अर्को चाहिँ करियर पाथ। अब जस्तो मानौँ न ब्याङ्कको कर्मचारी छ, भोलि उपसचिव भएर निस्किन उसलाई मन छ भनेर त्यो त सम्भव भयो त हो, त्यो के चाहिँ सम्भव छ त भन्ने कुरा याद गर्ने। एन्ड नेक्स्टमा छ अब चाहिँ यो डिटरमाइन करियर पाथ। अब उसको करियर पाथ डिटरमाइन गर्ने। अब अभिरुचि, क्षमता, वृत्तिको क्षेत्र सबै कुरालाई ध्यानमा राखी, भोलि हुन सक्ने अवसरलाई ध्यानमा राखी एउटा कर्मचारीको वृत्ति विकासको बारेमा सुपरिवेक्षकले लक्ष्य पथ, उत्कृष्ट वृत्ति पथ निर्धारण गरिदिनु पर्यो। त्यसपछि चाहिँ करियर प्लानको इम्प्लिमेन्टेसन गर्नु पर्यो, वृत्ति योजनाको कार्यान्वयन गर्नु पर्यो। अब यो गहन छ, चुनौतीपूर्ण छ, हैन? कर्मचारीलाई उच्च शिक्षा हासिल गर्ने मौका प्रदान गर्नमा उच्च शिक्षा या थप स्किल डेभलप गर्नको लागि बाहिर पठाउनु पर्ने हुनसक्छ, उसको चाहना के छ। अनि त्यो अब त्यसको लागि सङ्गठनले विभिन्न खालको शुल्कहरू दिने लगायतको अन्य चाहिँ विभिन्न व्यवस्थाहरू गर्न सक्छ, जसले गर्दा भोलि यदि ऊ चाहिँ ज्ञानवान भएर फर्केर सङ्गठनमा नै, अर्गनाइजेसनमा नै रह्यो भने त कर्मचारीको आफ्नो आय, आफ्नो मान, आफ्नो भविष्य त राम्रो हुन्छ नै सङ्गठनले के हुन्छ त भन्दा सिपयुक्त र अनुभवी कर्मचारी पाउने हुनाले सङ्गठनलाई पनि फाइदा हुन्छ। यस्तो काम गरिन्छ सेकेन्ड लास्टमा। एन्ड लास्टमा चाहिँ करियर प्लानको रिभ्यू गर्ने, यो वृत्ति योजना उत्कृष्ट भयो कि भएनन्, केही कमजोरी छन् भने सुधार गर्नु पर्यो, हैन? यस्तो खालको कामहरू यहाँनिर गर्नु पर्यो। कमजोरीहरू सुधार्ने, कर्मचारीको सिप र योग्यता बढाउने, वृत्ति योजनाको यो पृष्ठपोषणको काम चाहिँ यस अन्तर्गत गरिन्छ। यो चाहिँ स्टेज अफ करियर डेभलपमेन्ट प्रोसेस थियो। अब चाहिँ करियर प्लानिङको किन आवश्यक छ त भन्ने कुरा हो। वृत्ति योजनाको आवश्यकता किन छ त, वृत्ति योजना नगरे हुँदैन त भन्दाखेरि यो कारणले चाहिँ वृत्ति योजना गर्नुपर्छ भनेर भन्नु पर्यो। यसमा खासै मैले एक्सप्लेनेसन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। सप्लाई अफ एचआर फर इन्टरनल सोर्स। अब सङ्गठनमा कुनै पनि पदमा पद रिक्त छ अनि आफ्नै इन्टरनल सोर्सहरू छ जो चाहिँ पहिले ट्रेन्ड छ, पहिले जानिसकेको छ अर्गनाइजेसनल कल्चरको बारेमा, त्यहाँनिर सोसियलाइजेसनको थ्रुबाट अर्गनाइजेसनसँग भिजिसकेको छ। त्यहीलाई आफ्नो अब उपल्लो पदमा ल्याउँदाखेरि कस्ट पनि कम लाग्छ सङ्गठनलाई, अनि कार्यरत कर्मचारीबाट माथि ल्याइयो भने उनीहरू पनि मोटिभेटेड हुन्छन्। आन्तरिक स्रोतबाट कर्मचारीलाई माथिल्लो तहमा ल्याउनको लागि या आपूर्ति गर्नको लागि, पदपूर्ति गर्नको लागि करियर प्लानिङ आवश्यक छ।
अनि कर्मचारीहरूलाई मोटिभेसन प्रदान गर्नको लागि भोलि तिमी अब हामी यो ह्युमनको त नेचर हो नि, भोलि चाहिँ यस्तो हुन्छ अरे भनिदियो भने अनि बल्ल काम गर्ने हो, नत्र त यस्तै हो भन्यो भने कसले काम गर्नेवाला छ त? तपाईँले गर्नुहुन्छ त भोलि चाहिँ बढुवा पनि हुँदैन, केही पनि हुँदैन, अनि चाहिँ तिमी चाहिँ जिन्दगीभरि यही अहिले जुन लेभलमा काम गरिरहेछौ यही काम गरिराख, महिनाको 60,000 खाएर बुढो हुन्जेलसम्म 60,000 नै खाइराख भन्यो भने तपाईँ मान्नुहुनेवाला छ त? तपाईँ बुढो हुने बेलासम्म त 1 महिनाको स्यालेरी 5 लाख हुन्छ स्योर कुरा हो नि। तपाईँ अब बुढो हुने बेलासम्म महिनाको स्यालेरी त 5 लाख नै नभए पनि 2 लाख 3 लाख 1 लाख भन्दा बढी त भइहाल्छ नि, होइन? अब यस्तो इन्फ्लेसन छ हाम्रो देशमा, भइहाल्छ नि। पैसाको अब हामीले थाहा पाउने बेला स्यालेरी कति हुन्थ्यो? 10-8 हजार त हुन्थ्यो नि, अहिले अब 50-60 हजार हुन्छ, त्यो भइहाल्छ, होइन? अनि फ्युचरको पोटेन्सियललाई इन्क्रिज गर्नको लागि, करियर पाथमा डाइभर्सिफिकेसन गर्नको लागि, इन्हान्समेन्ट अफ लोयल्टी, इम्प्लोइ टर्नओभर गर्नको लागि अघि अब्जेक्टिभसम्म पनि कुरा आइसकेको छ। वर्क डाइभर्सिटी, डिक्रिज इम्प्लोइ, यो होल्डिङ यो इम्प्लोइ होल्डिङ भनेको आवश्यकताभन्दा बढी कर्मचारीहरू राख्ने कि होल्ड गर्ने जस्तो हुन्छ नि, त्यसै गरेर राख्ने, अनि कर्मचारी सञ्चय गरेर राख्ने कि बिना अर्थमा, त्यो कुरालाई हटाउनको लागि, अनि प्रोडक्टिभिटी इन्क्रिज गर्नको लागि, इन्क्रिज प्रोडक्टिभिटी अनि राइट पर्सन इन राइट प्लेस, यिनी कुराहरू चाहिँ के हो भन्दाखेरि करियर प्लानिङको आवश्यकता हो, अर्थात् इम्पोर्टेन्स हो। अब्जेक्टिभ्स र यो त उस्तै कुरा भयो। अब यहाँनिर व्यक्तिगत वृत्ति परामर्श तथा कार्यसल्लाह, इन्डिभिजुअल करियर काउन्सिलिङ एन्ड मेन्टरिङ। जसमध्ये पहिला कुरा गरौँ इन्डिभिजुअल करियर काउन्सिलिङ अर्थात् व्यक्तिगत वृत्ति परामर्श। यो कसो भने व्यक्तिको कार्य सम्पादन वा समस्यामा मार्गदर्शन प्रदान गर्ने कार्य चाहिँ इन्डिभिजुअल करियर काउन्सिलिङ हो। जस्तो उसको केही समस्या छ या उसलाई चाहिँ उसको कार्य सम्पादनमा केही थप्नु छ, कमजोरीहरू छन्, कसरी अगाडि लग्ने भन्ने कुरा चाहिँ यो करियर काउन्सिलिङ हो भने। अब चाहिँ मेन्टरिङ भनेको कर्मचारीलाई कार्य सम्पादन बारे सल्लाह प्रदान गर्ने, यसरी तिमीले काम गर्नुपर्छ भन्ने, सिपयुक्त त्यो काम गरिसकेको कर्मचारी जुन अगाडि छ उसले चाहिँ अब चाहिँ सिप ज्ञान अनुभव प्रदान गर्ने हो कि आफूभन्दा जुनियरलाई, होइन? यसरी गरेर कार्य सल्लाह मेन्टरिङ गर्ने, होइन? यो किन गरिन्छ भन्दाखेरि नयाँ कर्मचारीको ज्ञान सिप अभिवृद्धि गर्न, वृत्ति विकासमा टेवा पुर्याउन, सृजनशीलता अभिवृद्धि गर्न, तालिम प्रदान गर्नतर्फ प्रेरित गर्ने व्यवस्थापकलाई, यस्तोको लागि यो मेन्टरिङको कामहरू पनि गरिन्छ। अब कार्य सल्लाह मेन्टरिङ भनेको के हो अलिकति कुरा गरौँ। अब डिफिनेसन हामीले अगाडि भनिसक्यौँ, यसको किन आवश्यकता छ भनौँ है त। जस्तो यसले चाहिँ सिप र ज्ञान प्राप्त गर्ने कर्मचारीको तुलनामा कार्य सल्लाह भयो भने अनि यो के हुन्छ भने सिप र ज्ञानयुक्त कर्मचारी हुनसक्छ। अनि यो कार्य सल्लाहको विशेषता है त। अनि यसको महत्त्व किन छ भन्दाखेरि अनि अब मेन कुरा त जो कर्मचारी छ सिक्न चाहने उसले आवश्यक ज्ञान प्रदान गर्ने हो। अब त्यसमा ठुलो कुरा नै भएन, होइन? अनि प्रशिक्षक र कर्मचारी बिचमा असल सम्बन्ध स्थापना गर्ने कार्य सल्लाहको थ्रुबाट अनि विभिन्न खालको क्रियाकलापहरू सिप चाहिँ सिक्ने, ज्ञान सिक्ने र सिकाउने, छलफल गर्ने, समयहरू खेलेर नफाल्ने, उत्प्रेरित रहने कर्मचारी, यस्तो खालको क्रियाकलापको लागि कार्य सल्लाह आवश्यक छ। अब चाहिँ हेर्छौँ यो कार्य सल्लाह अर्थात् मेन्टरिङको इम्पोर्टेन्स के छ त, किन गर्ने हो मेन्टरिङ भनेर अब हामी यसको बारेमा चर्चा गर्छौँ। कुरा त करियर प्लानिङको जे छ यहाँनिर पनि कुरा त्यही हो। यहाँनिर अरू छुट्टै बिछिट्टै कुरा त केही छैन, होइन? जस्तो अब हेर्न सक्छौँ हामीले करियर डेभलपमेन्टको लागि अनि फ्रस्ट्रेसन रिड्युस गर्नको लागि। अब आफूलाई केही जानेको छैन, टेन्सन भएको छ, कसो कोही आएर ल यसरी काम गरिदेऊ भनेर भन्छ भने त फ्रस्ट्रेसन रिड्युस होला, होइन? अनि फ्यामिली कल्चर पारिवारिक वातावरण सिर्जना गर्नको लागि इम्प्लोइ रिटेन्सन टर्नओभर भनेर अघि वर्ड राखिरहेको थियौँ, यहाँनिर रिटेन्सन हो। केही अचम्मको कुरा भयो त? नथिङ। त्यसपछि लिडरसिप क्यापेबिलिटी डेभलप गर्नको लागि, प्रोडक्टिभिटी बढाउनको लागि, अनि बेनिफिट टु मेन्टर। अब ऊ मेन्टरलाई पनि फाइदा छ, कार्य सल्लाह लिने मान्छेलाई त फाइदा छ, कार्य सल्लाह दिने कार्य सल्लाह दाता हो नि त मेन्टर भनेको, उसलाई पनि फाइदा छ। किनभने अब टिचरले विद्यार्थीले पढाउँदै गर्दा टिचरलाई के फाइदा हुन्छ भने नयाँ ज्ञान सिक्ने मौका पाइन्छ नि। तपाईँको यो भिडियो गराउँदै गर्दा मलाई केही न केही त फाइदा छ नि, होइन? मेन्टरिङको बारेमा मैले अध्ययन गरेँ होला अनि यो बोलिरहेको छु होला, मलाई पनि त केही न केही त ज्ञान भयो नि त यसको लागि। यही कुरा हो, होइन? यस्तै कुरा हो यो बेनिफिट टु मेन्टर भनेको। अनि इम्प्लोइ सेटिस्फ्याक्सन, कर्मचारीको सन्तुष्टिमा अभिवृद्धि हुन्छ। अब करियर डेभलपमेन्ट भनेको के कुरा हो त? वृत्ति विकासको कुरा गर्छौँ फेरि थोरै यसो ब्रिफली। कर्मचारीहरूको सिप विकास गर्ने औपचारिक फर्मल विधि हो यो वृत्ति विकास भनेको, है? यसो जस्तो वर्तमान पदमा
के कस्तो आवश्यक यो योग्यताहरू हुन्थ्यो अनि भविष्यमा अपेक्षित पदमा सफलतापूर्वक कार्य सम्पादन गर्नको लागि के कस्तो कुराहरू चाहिन्छ भन्ने कुरा यो वृत्ति विकासले गर्छ। वृत्ति विकासले एनालाइसिस गर्छ र यसमा चाहिँ हामीले वृत्ति विकासको लागि आवश्यक पर्ने तत्त्वहरू के छन् त भनेर इसेन्सियल इलिमेन्ट फर इफेक्टिभ करियर डेभलपमेन्ट भनेर हेर्छौँ, जसमा चाहिँ एट फर्स्टमा चाहिँ जब पर्फर्मेन्स, अर्को एक्सपोजर, अर्को रेजिग्नेसन एन्ड अर्को चेन्ज इन जब। जसमा सुरु गरौँ जब पर्फर्मेन्सबाट। यो कस्तो भने हाल कार्यरत पदको निर्धारण कार्यमान अनुरूप कार्य सम्पादन गर्न सक्षम छ कि छैन हेर्नु पर्यो। अनि यदि त्यो सक्षम छ भने मात्रै भोलि भविष्यमा त्यो कुनै पनि उसले यो काम गर्न सक्छु भनेर छ नि त्यो जिम्मेवारी वहन गर्न सक्षम हुन्छ भनेर भन्नु पर्यो। अहिले नै काम राम्रो गरिरहेको छैन भने भोलि उसले राम्रो गर्छ भनेर अपेक्षा गर्न सकिँदैन। अनि एक्सपोजर खुल्लापन, यो भनेको कस्तो भने वृत्ति विकासको आकांक्षा राखेको कर्मचारीले आफ्नो भावना व्यवहार खुल्ला र पारदर्शी रूपमा प्रस्तुत गर्न सक्नुपर्छ। सिप ज्ञान क्षमता गुण उपलब्धि कार्य सम्पादनबारे सङ्गठनलाई जानकारी दिनुपर्छ। आफ्नो अभिरुचि तथा आकांक्षा स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्छ। सङ्कुचित र आत्मकेन्द्रित इन्ट्रोभर्ट हुनु हुँदैन भन्ने कुरा हो। अर्को अब यो रेजिग्नेसन, यो कस्तो भने अवकाश, यो आफ्नो वृत्ति विकास गर्ने अवसर पाउँछ। उज्जवल भविष्यको लागि उसले हाल कार्यरत वा काम वा पदबाट तत्काल अवकाश दिन तयार हुनुपर्छ। भोलि मानौँ न अब त्यो अर्को पदमा जानको लागि त ओके भयो होइन, अनि मलाई चाहिँ होइन फेरि यही पदमा चाहिँ राम्रो लागिरहेछ मलाई, यही चाहिँ अचम्म छ भनेर भएन, त्यतातिर जान सक्नु पर्यो होइन। अनि अब कार्यमा परिवर्तन, अब चेन्ज इन जब, अब भोलि त होइन वृत्ति विकासभन्दा सङ्गठनको भलाइमा ध्यान दिनु पर्यो होइन। कर्मचारीहरूले जसको जुन चाहिँ सङ्गठनको लागि अमूल्य सम्पत्ति हुन्छन्, भोलि पदको लागि भन्दा पनि सङ्गठनको भलाइको लागि काम गर्ने कर्मचारीहरू त अब एकदमै कम हुन्छ नि, रेयर हुन्छन्, जुन चाहिँ अमूल्य सम्पत्ति हुन् होइन। हो त तपाईँले जहाँ काम गर्नुहुन्छ तपाईँले आफ्नो तलबको र मैले चाहिँ जसरी पनि ड्युटी सक्नुपर्छ भन्ने सोच्नुहुन्छ कि म भएर यो अर्गनाइजेसनलाई फाइदा हुन्छ, फाइदा भइरहेछ, अर्गनाइजेसनलाई चाहिँ एउटा छुट्टै मैले चाहिँ योगदान दिन्छु भन्ने सोच्नुहुन्छ? कसो सोच्नुहुन्छ खै कमेन्ट गर्नुहोस् त। तपाईँले बरु जति भिडियो हेर्दै हुनुहुन्छ सब जागिरे हुनुहुन्छ मलाई थाहा छ होइन, किनभने तपाईँसँग टाइम छैन र बल्ल भिडियो हेर्न आइपुग्नु भएको छ। ल भन्नुहोस् त, तपाईँ कार्यरत सङ्गठनमा तपाईँ जतिले हेर्दै हुनुहुन्छ नि, तपाईँले अरूको कुरा छोड्नुहोस्, तपाईँ चाहिँ कार्यरत सङ्गठनको बारेमा तपाईँले बढी सोचेर सङ्गठनलाई मैले यो उचाइमा लग्छु भनेर लाग्नुभएको छ कि मलाई केही छैन, मेरो यति स्यालेरी आउनु पऱ्यो बस, अनि मेरो ड्युटी यतिदेखि यति हो बस सक्छु, मलाई अरू के मतलब भन्नेवाला हुनुहुन्छ? ल के हुनुहुन्छ ल राख्नुहोस् है त, म पछि कमेन्ट हेरौँला यो भिडियोको होइन। ल अर्को छ अब करियर डेभलपमेन्टको प्रोसेस। करियर डेभलपमेन्ट प्रोसेसमा एट फर्स्टमा छ इन्डिभिजुअल करियर डेभलपमेन्ट इफोर्ट। व्यक्तिले कर्मचारीले आफूले चाहिँ म चाहिँ यो यस्तो यस्तोमा हुन चाहने हो, सहकर्मी चाहिँ हाकिम हुन चाहने, अर्को चाहिँ म मेरो ज्ञान सिप क्षमता यस्तो छ, म यस्तो हुन चाहने भनेर ऊ आफूले इफोर्ट देखाउनु पऱ्यो या त आफूले प्रयास गर्नु पऱ्यो। अनि त्यसपछि अर्गनाइजेसनल सपोर्ट, त्यही कुरालाई सङ्गठनले पनि सपोर्ट गर्नु पऱ्यो, परेन त? कर्मचारी चाहन्छ सङ्गठनले चाहेन भने भयो त? त्यो भएन, सङ्गठनले सपोर्ट गर्नु पऱ्यो। करियर डेभलपमेन्ट एक्सन प्लान, त्यसपछि चाहिँ यसको कार्ययोजना बन्नु पऱ्यो, सङ्गठनले कार्ययोजना गराउनु पऱ्यो होइन। अब त्यसको चाहिँ सङ्गठनको व्यवस्थापकले यो वृत्ति विकास कार्ययोजनाले प्रभावकारी तुल्याउनको लागि वृत्ति विकास रणनीति अर्थात् करियर डेभलपमेन्ट स्ट्राटेजी तयार गर्छ यसमा है त। अनि फोर्थमा छ इम्प्लिमेन्टेसन अफ करियर डेभलपमेन्ट एक्सन प्लान। अब त्यो अगाडि यहाँनिर बनेको एक्सन प्लानलाई इम्प्लिमेन्ट गर्ने, र लास्टमा चाहिँ फ्री फिडब्याक, कस्तो कस्तो भयो होइन। यो वृत्ति विकास कार्यको सबल र दुर्बल अर्थात् स्ट्रेन्थ एन्ड विकनेस पक्षहरू पत्ता लगाउने र फिडब्याकसहित अगाडि बढ्ने गर्नु पऱ्यो। अब नेक्स्टमा छ करियर प्लानिङ इन नेप्लिज अर्गनाइजेसन। नेप्लिज अर्गनाइजेसनमा करियर प्लानिङको अवस्था कस्तो छ त? अब हेरौँ है त। अब तपाईँ कुन कर्मचारी हुनुहुन्छ? ल हेरौँ त, तपाईँ यहाँमध्येको कहाँ हो? गभर्मेन्ट अफिसको कि सेमी गभर्मेन्टको कि प्राइभेटको कि फाइनेन्सियल सेक्टरको कि नन प्रफिट अर्गनाइजेसनको? ल भन्नुहोस् फास्ट, ल च्याटमा राख्नुहोस् त छिटो। तपाईँ गभर्मेन्ट अफिसको कर्मचारी हुनुहुन्छ कि सेमी गभर्मेन्ट अफिसको कि प्राइभेट अर्गनाइजेसनको कि फाइनेन्सियल सेक्टरको कि नन प्रफिट अर्गनाइजेसनको कि कहीँको पनि नै? ल भन्नुहोस् त छिटो। ल मैले तपाईँले 2-4 सेकेन्ड दिइरहेको छु है, छिटो च्याट गर्नुहोस् भनेर। मैले यो भुलाइरहेको छु, तपाईँले च्याट गर्नुहोस् भनेर च्याट चेक गर्छु मैले पछि है। अब हामी कुरा गर्छौँ। ल तपाईँले च्याटमा राख्नुभयो होला, मैले अब हेर्दैछु। यो गभर्मेन्ट अफिसमा ओभर स्टाफिङ छ, एउटा मेन कुरा छ कि छैन? अब तपाईँ गभर्मेन्ट अफिसमा काम गर्नेलाई थाहा छ होइन, गभर्मेन्ट अफिसमा काम गर्ने जति हुनुहुन्छ, गभर्मेन्ट अफिसमा काम गर्ने कर्मचारीहरू अलिकति बढी भएको जस्तो लाग्छ। तपाईँले लाग्दैन तपाईँको सङ्गठनमा अहिले 18 जना काम गर्दै हुनुहुन्छ भने 2 जना नहुँदा पनि त त्यो कामहरू गर्न सकिन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? यदि मनबाटै गर्ने हो भने त्यही काम तपाईँले घरमा आफ्नो पर्सनल हुँदाखेरि कसरी गर्नुहुन्छ र त्यहाँ हुँदा कसरी गर्नुहुन्छ, या तपाईँ नै हुनुहुन्न भने पनि तपाईँको साथी छ, तपाईँको छिमेकी छ, पियर्स या अरू कोही न कोही त छ नि, कसरी गर्नुहुन्छ? ओभर स्टाफिङ छ। अनि वृत्ति विकास सम्बन्धमा
प्रष्ट नीति त छ, नीति नै नभएको चाहिँ होइन हैन, यति गर्ने, यो हुने, यदि यो भयो भने वृत्ति विकासको कुरा हुने भनेर छ, तर प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। तर नेपालको पनि आर्मी पुलिसको केसमा प्रहरी बलतिर त्यता चाहिँ वृत्ति विकासको कुरा अलिकति बढी इफेक्टिभली लागेको देखिन्छ। किनभने अहिले चाहिँ के अरे यो जवानबाट छिरेको मान्छे पछि गएर माथि र केही न केही अलि माथि गरेर निस्किने गरेको पाइन्छ नि। अब शिक्षकको कठै भन्ने अवस्था छ, हेर्नुहोस् त। प्राइभेट शिक्षक बढुवा भएर कहिले मावि शिक्षक भएको देख्नुभएको छ त? त्यो छैन, गाह्रो छ हैन। अनि सबै सेमी गभर्मेन्ट अफिस, अब यो सार्वजनिक संस्थानहरूको कार्य सम्पादन तथा मुनाफा सन्तोषजनक छैन। अब यिनीहरूमा भर्ना, छनौट, उत्प्रेरणा, वृत्ति योजना प्रभावकारी मान्न सकिँदैन। यो सेमी गभर्मेन्ट भनेको अब ट्याक्कै जस्तो यो चुरोट कारखाना यस्तो हुन्छ नि, केही अरूको लगानी केही भएको छ हैन। किनभने अब मुनाफा नै छैन, आफै घाटामा छन्, टाट पल्टिरहेछन्, बिचरा के गरून् हैन। अब प्राइभेट अर्गनाइजेसन निजी सङ्गठनहरू, अब निजी सङ्गठनहरू ठुलो छन्, यिनीहरू ठुला साना उद्योगहरू स्थापना भइरहेछन्। वृत्ति योजनामा ध्यान दिएको पाइन्छ ठुलाहरूले। सानाहरू फुच्चेफाच्चे भनेको सानो सङ्गठन छ, 2-4 जना कर्मचारी राखेर चलाइरहेको, त्यस्तोहरू धेरै छन् नेपालमा। फेरि अब उनीहरूले वृत्ति विकासको योजना के गराएर कसरी अगाडि गराउनु हैन, जस ठुलो छन् भने ठुलोहरूले गराइराखेको छन् भर्ना गर्ने। अनि त्यसपछि उनीहरूलाई हरेक कामहरू गर्दाखेरि वृत्ति विकासको योजनाहरू प्राइभेट अर्गनाइजेसनमा चाहिँ एकदमै बेटर देख्न सकिन्छ। फाइनेन्सियल सेक्टर, ब्याङ्किङ सेक्टर या अन्य फाइनेन्सियल सेक्टरहरूमा चाहिँ वृत्ति विकासको क वर्गको वाणिज्य बैङ्कहरूमा चाहिँ के छ भन्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूमध्येमा क वर्गको वाणिज्य बैङ्कहरूमा तुलनात्मक रूपमा अधिक प्रभावकारी रहेको पाइन्छ। त्यसै गरी अब बैङ्किङ क्षेत्रमा जसको कारणले जहाँ चाहिँ फेरि के हो भने जहाँ चाहिँ यो वृत्ति विकासको कुरा एकदमै बेटर छ नि, त्यसको पर्फर्मेन्स बेटर हुन्छ। जस्तो नेपालको ब्याङ्किङ सेक्टर हेर्न सक्नुहुन्छ, अरू सेक्टर पुरै डाउन हुँदा पनि ब्याङ्किङ सेक्टर कसरी हाई भइरहेछ हैन। अहिले चाहिँ अलिकति खस्किँदो अवस्थामा छ, फेरि ब्याक भइहाल्छ। फाइनेन्सियल सेक्टरको मा चाहिँ एकदमै मजाको छ भन्दा हुन्छ। नन प्रफिट अर्गनाइजेसन भनेको सामाजिक क्षेत्रमा संलग्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्गठनहरू हुन्। अब जस्तो ठुला सङ्गठनहरू कि संयुक्त राष्ट्र सङ्घ, अमेरिकी संस्था, विश्व बैङ्क, एसियाली बैङ्क जस्ता सङ्घ संस्थामा कार्यरत कर्मचारीहरूले अब के गर्छन् त भन्दाखेरि यिनीहरूले ठुलो धेरै पर्याप्त पारिश्रमिक सुविधा पाउँछन्, वृत्ति योजना आकर्षक छ, जसकारण अब धेरै पैसा दियो भने कर्मचारीले मन लगाएर काम गरिदिन्छ। मन लगाएर काम गर्यो भने उत्पादकत्व, कटिबद्धता निकै उच्च हुन्छ है त, यस्तो कुरा छ। अब यहाँनिर मेन कुरा छ अर्को, प्रब्लम्स इन करियर प्लानिङ इन नेप्लिज अर्गनाइजेसन। अब के छ त यो करियर प्लानिङ, नेप्लिज अर्गनाइजेसनको करियर प्लानिङमा के खालको समस्या छन्? ल अब करियर प्लानिङको समस्या, ल्याक अफ करियर प्लानिङ, कस्तो सजिलो हैन त, करियर प्लानिङ नै छैन। अनि करियर प्लानिङको कमिटमेन्ट चाहिँ यो टप म्यानेजमेन्टले त्यो करियर प्लानिङको बारेमा सोच्दैन, बजेट छैन हैन, कन्सियसनेस अभाव छ। अब सचेतना के अभाव छ, किनभने किन चाहियो करियर प्लानिङ, वृत्ति विकासमा किन गर्नु पर्यो, अब यो यसमा लगानी गर्न भन्दा यसमा किन खर्च गर्नु पर्यो भनेर भन्छ, लगानी गर्नु पर्यो भन्ने कुरो भन्दैन, खर्च नगरौँ भनिदिने म्यानेजमेन्टहरूले या आफू त्यो चाहिँ टप लेभलको मान्छेले, बिओडीले हैन। अनि इन्ट्रेस्ट नै छैन, ल्याक अफ इन्ट्रेस्ट हैन, रुचि छ, अभिरुचि छैन। आफ्नो तर्फबाट कडा मेहनत गर्नुपर्छ भन्ने कर्मचारीले सोच्दैन, जोखिम वहन गर्नुपर्छ भन्ने कर्मचारीले सोच्दैन। अनि अब कर्मचारीले सोच्दैन, अर्कोले सबै त कर्मचारी होइन, तल्लो तहको माथिल्लो तहको व्यवस्थापक जो भने कर्मचारी, उनीहरूले सोच्दैनन् हैन। अनि चाहिँ करियर डेभलपमेन्टको अपर्च्युनिटी नै छैन मेनली है, करियर डेभलपमेन्टको अपर्च्युनिटी छैन, अवसरहरू पर्याप्त अवसरहरू छैनन्। कर्मचारीहरू त्यो भएर निराश हुन्छन् अनि हताश हुन्छन्, हताश बुझ्नुहुन्छ नि, निराश हताश। अनि अब चाहिँ अर्को चाहिँ ल्याक अफ करियर ओरिएन्टेड पर्फर्मेन्स एप्राइजल। अब करियर ओरिएन्टेड पर्फर्मेन्स एप्राइजलको चाहिँ के छ त भन्दा अभाव छ। अब कर्मचारीहरू वृत्तिमुखी हुनुपर्छ, अनि चाहिँ उनीहरूमा भएको निर्बल पक्षहरू या दुर्बल पक्षहरूलाई सुधार गर्दै अगाडि लग्नुपर्छ भन्ने कुरा छैन खासै। सक्सेसन प्लानिङ, सक्सेसन भनेको अनुक्रम योजना, यो भनेको कस्तो भने व्यक्तिगत निर्णयको आधारमा सङ्गठनको पदोन्नति र सरुवा गरिन्छ हैन, सङ्गठनमा पदोन्नति र सरुवा गर्ने काम गरिन्छ अब उसको निर्णयअनुसार। यसले गर्दा कर्मचारीले अग्रिम रूपमा थाहा पाउन नसक्ने अनि सङ्गठनले चाहिँ यहाँनिर कुरो अर्कै भयो, सङ्गठनले या रोजगारदाताले आफ्नो अनुकूलमा उसलाई बढुवा गर्ने, सरुवा गर्ने हैन, त्यो काम गर्छ। कर्मचारीले पहिले थाहा पाउँदैन, अनि कर्मचारीले थाहा हुँदैन, अब थाहा भए पनि कोसिस गर्दैन, जसले गर्दाखेरि
वृत्ति विकासमा अनुक्रमले टेवा पुर्याउन सकेको छैन। काउन्सिलिङको अभाव छ, परामर्शको अभाव छ, वृत्ति सम्बन्धमा सूचनाहरू जानकारीहरू प्रदान गर्नुपर्छ। नेप्लिज अर्गनाइजेसनहरूले कसरी वृत्तिको विकास गर्न सकिन्छ भन्ने कुरामा कर्मचारीहरू आफै पनि अलमलमा छन् अनि सङ्गठन पनि अलमलमा छ, काउन्सिलिङको अभाव छ। यिनी कुराहरू छ। अब यो सबै कुराहरू तपाईले यो भिडियो छ नि, यो भिडियोमा यहाँनिर प्रेजेन्ट गरेको अल फाइलहरू तपाईले यो यही भिडियोको डिस्क्रिप्सनमा पाउनुहुन्छ अनि त्यो फाइलहरू तपाईले हेरेर अध्ययन गर्न पनि सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने इमिडिएटली सब्सक्राइब गर्नुहोस्। अनि चाहिँ आजभन्दा पहिलेको 5वटा एपिसोड हेर्नुभएको छैन भने 5वटा एपिसोड यही भिडियोको डिस्क्रिप्सनमा मलाई लिङ्क राखिदिन्छु, त्यो 5वटाको सबै हेर्नुहोस् र अपकमिङ भिडियो पनि सबै हेर्नुहोस्। र मेनमा सबै भिडियोमा मैले भनेको कुरा यहाँनिर अहिले मैले भनेको यति मात्रै सुनेर तपाईँले पर्याप्त हुँदैन। अब तपाईँ मास्टर पढ्ने मान्छे अलिकति थप आफ्नोले बुक या आफ्नो स्टडी बुक या गुगल गर्नुहोस्, अर्को के अरे जे गर्ने हो अरू गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। थ्याङ्क यू, बाई बाई, टेक केयर, स्टडी वेल, इक्जाम चाहिँ राम्रो गर्नुहोस् है त।